CEE मा सबैभन्दा बढी मार्क्स कभर गर्ने इम्पोर्टेन्ट सब्जेक्ट बायोलोजी कसरी तयारी गर्ने त बायोलोजी पढ्ने सबैभन्दा इफेक्टिभ मेथड भनेको चार्ट्स टेबल्स डायग्रामहरूको म्याक्सिमम प्रयोग गर्ने हो ह्युमन माइन्डलाई वर्ड्स र प्याराग्राफ रिमेम्बर गर्नभन्दा फिगर्स मेमोराइज गर्न धेरै सहज हुन्छ जुलोजीमा ह्युमन फिजियोलोजीका कुराहरू डायग्रामबाट नै बुझ्नुपर्ने हुन्छ कम्पेरिटिभ चार्ट्सको प्रयोगले रिलेटेड कुरालाई साइड बाई साइड पढ्न सकिन्छ फ्लो चार्ट्सले क्लासिफिकेसन अनि सेरिज याद गर्न धेरै सहज बनाइदिन्छ यसरी किताबका शब्दहरू रट्नभन्दा त्यही कुरालाई डायग्रामबाट बुझ्ने कोसिस गर्ने हो भने पढ्न त सहज हुन्छ नै पढ्दा अल्छी पनि लाग्दैन बायोलोजीका कतिपय कुराहरू घोक्नै पर्ने खाले पनि हुन्छन् एनिमल किङ्डम प्लान्ट बायोडाइभर्सिटी प्लान्ट मर्फोलोजी जस्ता टपिकका टर्मिनोलोजिज अनि एक्जाम्पल्स नघोकी हुँदैन तर घोक्नुपर्ने छ भनेर आत्तिएर चाहिँ हुँदैन यसरी याद गर्नुपर्ने कुराहरूलाई निमोनिक्सको प्रयोग गरेर सजिलै सम्झिन सकिन्छ उदाहरणका लागि किङ्डम डिभिजन अर फाइलम क्लास अर्डर फ्यामिली जिनस एन्ड स्पिसिज यसलाई यसरी याद गर्न सकिन्छ किप दिस प्लेट्स क्लिन अदरवाइज फ्यामिली गेट्स सिक अर किङ्स पिसिओ फर गर्ल्स स्टुडेन्ट्स यस्तै निमोनिक्सहरू बनाएर तपाईँलाई सम्झिन कठिन लागेका कुराहरू पनि सहजै याद गर्न सकिन्छ यस्ता केही टपिक्स बाहेक बायोलोजीका अन्य कुरालाई भने घोकेर हुँदैन अब्जेक्टिभ क्वेसन्सहरू घोकेर जाँदा त्यही प्रश्न र त्यही अप्सन्स आइदियो भने त गर्न सकिएला तर क्वेसन्स अलिकति घुमाइदियो वा अप्सन्समा केही मोडिफिकेसन गरिदियो भने तपाईँले उत्तर गर्न सक्नुहुन्न त्यसैले पहिला थ्योरी पढेर कन्सेप्ट बनाउने त्यसपछि त्यो च्याप्टरसँग रिलेटेड एमसिक्युजहरू प्र्याक्टिस गर्ने गर्नुभयो भने तपाईँको त्यो च्याप्टरबाट जस्तोसुकै प्रश्न आए पनि सल्भ गर्न सक्नुहुन्छ टाइम म्यानेजमेन्टका हिसाबले बायोलोजी एकदमै महत्त्वपूर्ण सब्जेक्ट हो बायोलोजीमा क्यालकुलेसन गरेर बस्नु नपर्ने अनि धेरै सोच्नु पनि नपर्ने भएकाले यसलाई छोटो समयमै सक्न सके बाँकी विषयलाई आवश्यक समय दिन सकिन्छ